विश्वको सबैभन्दा सुन्दर नोट र सिक्का पर्न सफल नोट र सिक्का नेपालका हुन्। आज हामी बताउनेछौँ नेपालका नोट र सिक्काहरू कहाँ छापिन्छन् र सिक्का र नोट कसरी कुन चिजबाट बनाइन्छ। र रु 100 एउटा थोप्ला र रु 500 दुईवटा थोप्ला र रु 1000 नोटमा 3 थोप्ला किन राखिएको होला त्यो नै जानकारी गराउनेछौँ। र झन् महत्त्वपूर्ण कुरा, पैसा मनी यो सबैको मनपर्ने शब्द हो। पुरै संसार यसको पछाडि दौडिन्छ। पैसाको लागि काम गर्छौँ र मेहनत पनि गर्छौँ। आज हामी जान्नेछौँ कुनै पनि देशको सरकार आफ्नो देशका मानिसलाई धेरै पैसा छापेर सबैलाई किन दिँदैन, सबैलाई धनी किन बनाउँदैन। यी र यस्तै रोचक जानकारी दिनेछौँ। यो भिडियो अन्तिम तक हेर्नुहोला र यदि हजुर नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अन गरी हामीलाई सपोर्ट गर्नुहोला। रुपैयाँ नेपालको आधिकारिक मुद्रा हो। नेपाली रुपैयाँ 100 रुपैसामा बाँडिएको छ। अन्य धेरै देशहरूको मुद्रालाई पनि रुपैयाँ भनिन्छ। भारतीय रुपैयाँको साथ नेपाली मुद्राको स्थिर विनिमय छ, अर्थात् साटासाट प्रचलन रहेको छ। प्राचीन समयमा नेपालमा सुनको सिक्का वा चाँदीका सिक्का प्रयोग गरिन्थ्यो। त्यसभन्दा अघि तामाको नेपाली मुद्रा प्रचलनमा थियो, जुन 2 मोहरको 1 रहेको थियो। सुरुमा नेपाली रुपैयाँलाई नेपाली भाषामा मोहर भनिन्थ्यो। वीरेन्द्र वीरविक्रम शाहको रजत जयन्तीको अवसरमा विक्रम सम्बत 2002 असोज 1 5 10 र 100 नोट जारी गर्यो, जसलाई नेपालीमा मोरु भनिएको थियो। अनि फेरि महेन्द्र राजाको पालादेखि मोरुलाई हटाएर रुपैयाँमा परिवर्तन गरियो र राजा त्रिभुवनको पालामा नेपालमा कागजको नोट छाप्न सुरु गरिएको हो र कागजी नोटको प्रचलन सुरु भएको, जसमा पहिला रु 5, रु 10 र रु 100 नोट छापिएको थियो। नेपालमा विक्रम सम्बत 2002 सालदेखि नेपालले नोटको चलन चल्ती सुरु गरेपछि विशेषतः बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशमा पैसा छाप्दै आएको थियो। नेपालको नोट र सिक्का देश बाहिरको नोट तथा सिक्का छाप्ने कम्पनीमा छापिने गरेको छ। सिक्का 1 र रु 2 सिक्काहरू भित्रबाट स्टिलले बनेको हुन्छ भने बाहिरबाट पित्तलले कोटिङ गरिएको हुँदा पनि यसको बनाएको लागत यसको फेस भ्यालुभन्दा कमी हुन्छ। यसको मतलब रु 2 सिक्का र रु 2 रुपैयाँभन्दा कम लगानीमा निर्माण हुन्छ। त्यसै गरी कागजको नोटहरू एक्चुअलमा कागजको नभएर कोटन र लिलिन मिलेर बनेको हुन्छ। यसमा विभिन्न सिक्युरिटी फिचर्सहरू राख्नुपर्ने कारणले गर्दा यसको कोस्ट सही अनुरूप हुन्छ। तर पनि हामी के बुझ्न सक्छौँ भने यो नोटको पनि कोस्ट फेस भ्यालुभन्दा निकै नै कम हुन्छ। केही अघि बजारमा ल्याइएको प्लास्टिकको नोट भने रिजर्भ ब्याङ्क अफ अस्ट्रेलिया मातहतको नोट प्रकाशन गर्ने कार्यालय नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको थियो। केही समय अघि प्रचलनमा आएको तर अहिले बन्द रहेको पोलिमर अर्थात् प्लास्टिकको नोटमा भने कलर जाने समस्या देखिएपछि अहिले छाप्न बन्द गरिएको छ। तर अन्य मुलुकमा राम्रो मानिएको पोलिमरको नोट नेपालमा भने टिकाउ हुन सकेन। केही नोटमा यसको कलर जाने समस्या देखेपछि नेपाल राष्ट्र ब्याङ्कले पोलिमरको नोट छाप्न बन्द गरेको हो, गुणस्तरीय नभएका कारण पछि छाप्न छाडेको हो। त्यस्तै छिमेकी मुलुक चिनमा नेपालले सिक्का छाप्दै आएको छ। राष्ट्र ब्याङ्कले सिक्का चिन र दक्षिण कोरियाका सिक्का छाप्ने कम्पनीमा छाप्दै आएको छ। सिक्का छाप्नका लागि मेन्ट सेवा भएको पैसा छाप्ने कम्पनीलाई जिम्मा लगाउनु पर्ने हुन्छ। अहिले नेपालमा उपलब्ध 1 सिक्का छाप्नका लागि 1 बढी लगानी लाग्छ। 1 सिक्का 1.5 बढी पर्दछ, तर यसको तुलनामा 2 नोट छाप्न भने केही सस्तो पर्दछ। नोट छाप्न कसलाई दिने भन्न निर्णय गर्नुपूर्व राष्ट्र ब्याङ्कले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीको टेक्निकल र फाइनेन्सियल रिपोर्ट हेरेर एक कम्पनीलाई छनौट गर्ने गर्छ। टेक्निकल जजमेन्ट गर्दा कागजको क्वालिटी, सिक्योरिटी फिचर्स जस्ता विभिन्न कुरामा ध्यान दिनुपर्छ। फाइनेन्सियल जजमेन्ट गर्दा भने कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ। यसरी छापेको नोट राष्ट्र ब्याङ्कले मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राख्छ। तर छापिएका नोटको प्रिफेक्स नम्बर चलनमा ल्याएको राष्ट्र ब्याङ्कले सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। राष्ट्र ब्याङ्कले बेला बेलामा प्रिफेक्स नम्बर जारी गरेको सूचना बाहिर ल्याउने गर्दछ। र हर देशको पैसामा दृष्टिबिनहरूको लागि चिन्हको लागि नोटहरूमा एउटा चिन्ह राखिएको हुन्छ। त्यस्तै नेपाली नोटहरूमा दृष्टिबिनहरूको लागि चिन्हको लागि चिन्ह राखिएको छ। जस्तै नेपालीहरू 100 थोप्ला र 500 2 थोप्ला र 1000 3 थोप्लाहरू नोटको सतहबाट अलि माथि उठेका हुन्छन्, जसको सहायताले सजिलैसँग दृष्टिबिनहरूले छामेर पनि नोटहरू चिन्न सक्छन्। अब तपाईँको मनमा एउटा कुरा हुनसक्छ, कुनै पनि देशको सरकार आफ्नो देशका मानिसलाई धेरै पैसा छापेर सबैलाई किन दिँदैन र सबैलाई धनी किन बनाउँदैन। अब यसको सिम्पल आन्सर के हो भने
कुनै पनि देशले नयाँ पैसा तब मात्र छाप्ने गर्दछ जब देशमा त्यति नै पैसा बराबरको वस्तु र सामानको उत्पादन हुन्छ यदि यसको रेशियो यानी अनुपात मिल्न सकेन भने जिम्बाब्वे र जर्मनीले विगतमा भोगे जस्तै संकट आइपर्न सक्छन् यी दुवै देशले यति पैसा छापेका थिए कि त्यहाँको गरिबी मेटाउनका लागि त्यहाँका सबै जनतालाई करोडपति बनाइदिए पैसा छापेर बाँडेर र यसको कारणले गर्दा पैसाको सप्लाई त बढ्यो तर गुड्स र सर्भिसेसहरूको प्रोडक्सनहरू त्यहीँ रोक्यो यानि सबैसँग पैसा भयो र को काममा जाने किन मेहनत गर्ने किन दुःख गर्ने किन काम गर्ने भन्ने सोचले सबै सर्भिसेस र प्रोडक्सनहरू बन्द भयो र त्यही कारणले गर्दा हाइपर इन्फ्लेसन भयो र एक रुपियाँ पर्ने सामानलाई 1,00,000 रुपियाँ पर्न गयो जसको कारण त्यहाँको पैसाको भ्यालु कागजको टुक्रोभन्दा कम भयो त्यसो हुनुको कारण थियो पैसा आएपछि तै राजा मै राजा त्यसैले कुनै पनि देशले पैसाको एक्चुअल डिमान्डलाई हेरेर मात्र पैसा छाप्ने र सप्लाई गर्ने गर्दछ यदि यसो गरेन भने इन्फ्लेसन र डिफ्लेसनले देश बर्बाद हुन सक्छ तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गर्नुहोला यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला तपाईँको बहुमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद फेरि भेटौँला नयाँ र रोचक भिडियोको साथमा बाई